नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म उमानाथ भण्डारी। दर्शकबिन, आजको कार्यक्रममा विशेष गरेर म अहिले भर्खरै भनौँ अथवा भदौ 15 गते झापाको कमल गाउँपालिका 6 गेउरियामा प्रादेशिक आयुर्वेदिक अस्पतालको उद्घाटन भएको छ र यो अस्पताललाई व्यवस्थित र राम्रोसँग सञ्चालन गर्नका लागि अहिले के कस्ता पहल भइरहेका छन्, यस विषयमा कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ प्रादेशिक आयुर्वेदिक अस्पताल का निमित्त कार्यालय प्रमुख डाक्टर अनिल कुमार यादव। डाक्टर साहब, यहाँलाई स्वागत छ हिमशिखर टक शो। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। धेरै व्यस्त हुनुहुन्छ है? त्यस्तै छ। यता प्रादेशिक आयुर्वेदिक अस्पताल पनि हेर्नुपर्ने, जिल्ला आयुर्वेदिक अस्पताल पनि हेर्नु, दुईतिरको दौडादौडी नै छ। अब यसलाई कसरी टाइम म्यानेज गर्नुभएको छ? हाम्रो जिल्ला आयुर्वेद औषधालयको कार्यक्रमहरू, नियमित कार्यक्रमहरू छ। त्यस अन्तर्गत जुन हाम्रो स्टाफहरू पनि फुलफिलै छ र त्यो एउटा सिस्टममा गइसकेको अवस्था छ र त्यो आफ्नो हिसाबले चलिराखेकै छ। त्यहाँ हामी 3 जना चिकित्सकहरू छौँ जिल्लामा पनि, र त्यहाँ धेरै सेवाहरू छैन। इमर्जेन्सी लगायत इन्डोर सेवा छैन। ओपिडी बेसको सेवामा 1-2 जना चिकित्सक भएर पनि ओपिडी हेर्न सकिन्छ र त्यसपछि प्रशासनिक हेर्नेदेखि लिएर यो अन्य व्यवस्थापकीय कुराहरू छ, 2 ठाउँमा म्यानेज गरेर चलाइरहेछौँ। मुख्य रूपले अहिले लखनपुर प्रादेशिक अस्पतालको व्यवस्थापनमा बढी जोड दिएका छौँ। 15 गते स्थापना भयो, उद्घाटन भयो। तत्पश्चात अब यसलाई कसरी लाने, के गर्ने, यसमा हामी बढी केन्द्रित भएको छौँ र चिन्तित पनि छौँ। स्टार्टिङ फेजमै सबै सेवाहरू सुरु गर्न सकेको अवस्था छैन। जनसमुदायको अपेक्षा सबै सेवाहरू सुरु होस् भन्ने नै हो, तर हामीले उद्घाटनकै बेलामा पनि त्यही कुरा गरेका थियौँ। अब अहिलेको यो चुनावको माहौलमा पनि कतिपय चिजहरू, प्राविधिक चिजहरू, त्यसपछि व्यवस्थापकीय चिजहरू, औजार उपकरणका विषयवस्तुहरू उद्घाटन लगत्तै पनि हामीले व्यवस्थापन गर्न अलिक कठिनाइ भएको अवस्था देखिन्छ र मुख्य रूपले यो अस्पताललाई पूर्ण फेजमा, फुल फेजमा सञ्चालनको लागि जनशक्ति, भौतिक पूर्वाधार अत्याधुनिक अहिले स्थापना भएको अस्पतालहरू देशैमा पनि, देशभरिमै पनि यो आयुर्वेदको एकदम राम्रो संरचना, सबै सेवाहरू उपलब्ध गराउन सकिने र 50 बेडको शय्यासहितको यो अस्पताल हो। अब डाक्टर साहबले भनिरहेछ सबभन्दा पहिले चाहिँ हामी अस्पतालको सेवा सुरु फुल फेजमा कहिलेदेखि आउँछ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। त्योभन्दा पनि पहिले हामी आयुर्वेद भनेको चाहिँ के हो, चिकित्सक, आयुर्वेद चिकित्सक भनेको के हो, यो विषयमा कुराकानी गरौँ न। यो आयुर्वेद चिकित्साको जुन अर्थ छ नि, मानव सभ्यताको विकास भएदेखि उपचार पद्धति मात्रै होइन। यो आयुर्वेद शब्दबाटै, आयु भनेको जीवन, वेद भनेको ज्ञान, यो 2 शब्द मिलेर बनेको आयुर्वेद शब्द हो। र आयुर्वेदमा उपचार मात्रै हुँदैन, यसले समाज, संस्कार, जीवनशैली, सभ्यता, हरेक चिजहरूको ज्ञान दिन्छ। मान्छे जन्मेदेखि मृत्युसम्मको जुन हाम्रो हिन्दू धर्मको परम्परागत संस्कारहरूदेखि लिएर रोग लागेपछि बाँच्नको लागि, रोग लाग्नै नदिने त्यो पाटो सँगसँगै एउटा मानवताको जीवन जिउनको लागि जे कुराहरू छ त्यो सबै कुरोहरू यो अन्तर्गत पर्दछ। र मुख्य रूपले आयुर्वेदमा यो वेदबाट 4वटा जुन वेदहरू छ त्यसमध्ये अथर्ववेदबाट यो लिएको चिज हो आयुर्वेद। यसलाई 5औं वेद पनि भनिन्छ, अथर्ववेदको उपवेद पनि भनिन्छ। र जस अन्तर्गत अहिले हामीले आयुर्वेदको उपचारको रूपमा रोग लागिसकेपछि आयुर्वेदको मूल 2 उद्देश्य रहेको छ, स्वस्थस्य स्वास्थ्य रक्षणम, आतुरस्य विकार प्रशमनम। पहिलो लाइन के छ भने सकेसम्म आयुर्वेदले के भन्छ कि रोग लाग्नै नदिने, त्यतातिर बढी जोड दिएको छ। यदि रोग लागिसकेको छ भने त्यसको उपचार गर्ने र रोग लाग्नै नदिनको लागि यहाँहरूले आयुर्वेद चिकित्सक कहाँ जाँदाखेरि सुन्नुभयो होला कि औषधिभन्दा पनि खानपान, के गर्ने नगर्ने, पथ्यका कुराहरू, परहेजका कुराहरू बढी जोड दिन्छ। आयुर्वेदले त्यो कुराहरू गर्छ। बच्चा जन्मेदेखि जन्मिने हाम्रो जुन परम्परागत संस्कारहरू छ, भात कहिले खुवाउने, हैन, व्रतबन्ध कहिले गर्ने, ती कुराहरू आयुर्वेदमा त्यो वैज्ञानिक छ। त्यसमा
त्यो आयुर्वेदले नै दिएको कुराहरू छ। तर के छ, यसलाई एउटा संस्कारको रूपमा विकास गरियो। मर्ने बेलामा कसरी जलाउने त्यसमा पनि विज्ञान छ, त्यसमा पनि उपचार छ र त्यस आधारले यो सुरु भएको चिज हो। र आयुर्वेदमा मुख्य रूपले अब उपचारको पाटोमा हामी अलि यो जाँदैछौँ हस्पिटलको हिसाबले जाँदाखेरि, यसमा आयुर्वेदले जडीबुटीबाट उपचार गर्छ, खनिजबाट उपचार गर्छ, खनिजहरूबाट बनेका औषधिबाट उपचार गर्छ, जडीबुटीबाट बनेका औषधिहरूबाट उपचार गर्छ र त्यस सँगसँगै सर्जरीका पाटा शल्यक्रियाहरू हुन्छ। र आयुर्वेदमा पनि सबै डिपार्टमेन्टहरू छ। एलोप्याथमा भने जस्तै ENT हैन, सर्जरी, पेडिया, गाइनीदेखि लिएर सारा डिपार्टमेन्टहरू आयुर्वेदको विधै छ। अष्टाङ्ग आयुर्वेद भन्छ। 8वटा अङ्गहरूलाई डिभिजन गरेर विभिन्न फ्याकल्टीका विषयवस्तुहरूलाई छुट्याएर त्यसको ट्रिटमेन्ट गर्ने गरिन्छ, जस अन्तर्गत हामीले यो सबै सेवाहरू दिने गरी प्रादेशिक आयुर्वेद अस्पताल यो सञ्चालनमा आएको छ र तत्कालै सुरु नभए पनि यो पछिको उद्देश्य चाहिँ त्यही रहेको छ। यति ठुलो बृहत रूपमा सेवा दिने अस्पताल चाहिँ प्रदेश नम्बर 1 मै उद्घाटन भइसकेको छ होइन। त्यो चाहिँ झापाको कमल गाउँपालिका छ, गेउरियामा छ। अब यहाँ भनिन्छ विशेष गरेर चाहिँ तपाईँको कर्मचारी पनि अहिले फुल फेजमा छैन, अहिले पनि यहाँले सुरुमा भन्नुभयो होइन। अब कतिपय चाहिँ यन्त्र उपकरण पनि छैन। यस्तो अवस्था नहुँदै पनि उद्घाटन भयो। अब सेवा चाहिँ कसरी दिने भन्ने कुरा छ। वास्तविकता चाहिँ के छ डाक्टर साहब? हाम्रो देशको कन्टेक्स्ट के छ भने कुनै पनि चिजलाई फुल फेजमा तयारी गरेर सुरु गर्नलाई एकदम समस्या हुँदो रहेछ। देशको आर्थिक अवस्था, राजनीतिक अवस्था, ब्युरोक्रेसीको अवस्था, यो सब अवस्थाले विचार गर्दाखेरि यो अस्पताल अघिल्लो आर्थिक वर्षमै सञ्चालन गर्ने कुरो थियो। तर यो प्राविधिक कारण, विविध कारणले गर्दाखेरि हामीले सञ्चालन गर्न सकेनौँ। त्यसपछि यो मुख्य रूपमा त्यहाँ अहिले सबैभन्दा समस्याको विषय के भएको छ भने अस्पतालको पूर्वाधार तयार भइसकेपछि औजार उपकरण सँगसँगै जनशक्तिको कुरो हुन्छ। प्राविधिक जनशक्ति, विशेषज्ञ सहितको जनशक्ति भनेपछि जनशक्ति मात्रै भएन, प्राविधिक जनशक्ति चाहियो। प्राविधिक जनशक्ति चाहियो, विशेषज्ञ सहितको जुन सेवाहरू हामीले दिने उद्देश्यले जो अस्पताल स्थापना गरिएको छ ती सबै सेवाहरू पूर्ण रूपले सञ्चालन हुने गरी त्यस प्रकारको जनशक्तिको दरबन्दी हुनु पर्यो हैन, त्यसको व्यवस्थापन हुनु पर्यो, अर्थात् भर्ना हुनु पर्यो। र जसको लागि अस्थायी दरबन्दी सुरुमै स्थायी हुँदैन। अस्थायी दरबन्दीको लागि हाम्रो स्वास्थ्य मन्त्रालयले केही प्रस्ताव गरे, क्याबिनेटमा त्यो अहिले पेन्डिङको अवस्थामा छ र फुल फेजको रूपमा सञ्चालन गर्नको लागि जति जनशक्ति चाहिनु पर्ने हो त्यो नभए पनि तत्काल चाहिनु पर्ने कतिपय विशेषज्ञ सहितको जनशक्तिको लागि अहिले क्याबिनेटमा गत वर्ष पनि क्याबिनेटमा फाइल गएको हो, पेन्डिङमै रह्यो र यो वर्ष पनि त्यही अवस्था हुँदाहुँदै पनि अब यो चुनाव आयो र हाम्रो मन्त्रालयको सचिवज्यूको के कुरा आयो भने यो यसरी लम्बिँदै गयो भने हैन फेरि चुनावपछि नयाँ क्याबिनेट आउला के होला भन्ने हिसाबले यसलाई कमसेकम एउटा ओपिडी बेसमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र छँदैछ, त्यहाँ ओपिडी बेसमै छ, 1-2 जना प्राविधिक, अरू शाखाहरूबाट 1-2 जना प्राविधिक ल्याएर उद्घाटन गरिहालौँ। उद्घाटन गरिसकेपछि एउटा जनदबाव पनि हुन्छ र नैतिक दबाव पनि हाम्रो बन्न जान्छ। यसलाई दरबन्दी स्वीकृत गराउने, फुल फेजमा ल्याउने जे पहलहरू गर्न सकिन्छ त्यो पहल गरेर यसलाई अगाडि बढाउन सकिन्छ। यसले जति लम्ब्यायो यो आर्थिक वर्ष पनि के होला नहोला भन्ने हिसाबले चाहिँ हाम्रो सचिवज्यू, मन्त्रीज्यूले चाहिँ यसलाई चासोको रूपमा लिनुभयो र यहाँ स्थानीय जनप्रतिनिधिज्यू हुनुहुन्छ, प्रदेश सभा सदस्यज्यूहरू हुनुहुन्छ, त्यहाँको पनि प्रेसर थियो कि कहिले उद्घाटन हुन्छ भन्ने किसिमले जाँदाखेरि तत्काल हामीले ओपिडी बेसमै चलाएर भए पनि सुरु गर्ने र अस्थायी दरबन्दी स्वीकृतिको प्रोसेसमा छ। हिजै म मन्त्रालय गएको थिएँ, लगभग 2-4 दिनमै अस्थायी दरबन्दी स्वीकृत हुने फेजमा छ। भनेपछि डाक्टर साहबले भनिरहँदाखेरि अब यहाँ हिजो पनि जानुभयो होइन प्रदेश मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा, अब के भन्न सक्ने अवस्था रहन्छ? कहिलेदेखि चाहिँ कर्मचारीहरूको दरबन्दी सुरु होला र यन्त्र उपकरणहरू कहिलेदेखि जोडिएर त्यहाँ आउने बिरामीहरूले फुल फेजमा सेवा पाउँछन् भन्ने? पहिला यो कर्मचारी अस्थायी दरबन्दीको कुरोमा जाउँ। यसमा हाम्रो क्याबिनेटमा फाइल गइसकेको छ। केही संशोधनहरू गरेर ल्याउनु पर्ने मन्त्रालयबाट त्यो पनि संशोधन गरेर गइसकेकै अवस्था छ। त्यहाँको शाखाको कुरो गर्दाखेरि उहाँहरूले के भन्नुभएको छ भने 2-4 दिनमै भए पनि जब हामीले उद्घाटन गऱ्यौँ मुख्यमन्त्री कार्यालय पनि त्यो किसिमको एउटा प्रेसर बन्यो।
अब त हामीले यो अस्थायी दरबन्दी स्वीकृत गरेरै भए पनि यसलाई तत्काल चाहिँ अस्थायी दरबन्दी स्वीकृत गरेर पठाइदिनु पर्ने भयो र मलाई त्यो शुभ सङ्केत पनि कहाँ लागेको हो भने हाम्रोमा अरू कर्मचारी नभए पनि हिजै भएको मुख्यमन्त्री कार्यालयको सरुवामा हिजो कि अस्ति भएको हो एकजना प्रशासनको कर्मचारी चाहिँ काजमा खटाउनु भएको छ। भन्नुको अर्थ उहाँहरूले लेखाको कर्मचारी खटाउनु भयो भनेपछि यसलाई फुल फेजमा लानुपर्छ र अब यति दिनमै हुन्छ भन्नु भन्दा पनि 3-4 दिनमा हुन्छ भन्नुको अर्थ यो सरकारको अब लगभग चुनावको तयारी हुँदैछ, त्योभन्दा अगाडि उहाँहरूले डिसिजन गर्नुहुन्छ र तत्कालै फुलफिल गर्न सकिँदैन चुनावको कारणले गर्दाखेरि। अब यो चुनाव पछाडि लगतै हाम्रो कतिपय दरबन्दीहरू विशेषज्ञहरूको विज्ञापन गर्नुपर्ने हुन्छ कानुनी रूपले प्रक्रियागत रूपले, जसको अधिकार चाहिँ प्रदेश अथवा निर्देशनालयलाई हुन्छ, सहायक कर्मचारीहरूलाई यहीँबाट गर्ने हुन्छ र यो कर्मचारी फुलफिल गर्नको लागि चुनावपछि नै मैले सम्भव देख्छु। त्यसपछि अब तत्काल हामीले ओपिडी बेसमा त्यहाँ सञ्चालन गरेका छौँ। केही औजार उपकरणहरू गत वर्ष मन्त्रालयले नै खरिद गरेर हामीलाई उपलब्ध गराएको छ र यो वर्षको बजेट कार्यक्रममा अब यसलाई पूर्ण रूपले सेटअप गर्नको लागि कमसेकम 10 करोडको औजार उपकरण चाहिन्छ हैन। निकै ठुलो बजेट चाहियो, ठुलो बजेट चाहियो जसमा प्रदेश सरकारले मात्रै सम्भव हुँदैन हैन, सङ्घले पनि दिनुपर्ने हुन्छ। सङ्घले हाम्रो आयुर्वेद विभागले पनि विनियोजन गर्थे तर के थियो भने उद्घाटन भइ नसकेको, त्यसपछि कार्यालयको कोड खराब भइ नसकेको, कार्यालय स्थापना भइ नसकेको अवस्थामा त्यो कार्यालयको नाउँमा बजेट शीर्ष राख्न सम्भव देखिएन र यो वर्ष प्रदेश सरकारको आफ्नो क्षमता अनुसारको जति जे छ केही औजार उपकरणको लागि बजेट विनियोजन भएको छ र किनिन्छ। बेसिक सेवाहरू तत्काल शल्य जुन आयुर्वेदमा एनोरेक्टल डिजिजहरूलाई बढी फोकस गरिन्छ, छारसूत्रहरू पाइल्स फिस्टुलाका लागि जुन शल्यकक्षको सेटअप, ल्याबको सेटअप हामीले फुल फेजमा गर्छौँ। फिजियोथेरापी पनि हाम्रो त्यहाँ सञ्चालन हुन्छ, त्यसको सेटअप फुल। हामी सेवाको बारेमा केही पछि कुरा गर्छौँ होइन, के सेवा हुन्छ भने वास्तवमा चाहिँ अब उद्घाटन भइसकेपछि एउटा सम्पूर्ण सरकारलाई प्रदेश होस् अथवा सङ्घ होस् दुईटै सरकारलाई एउटा चाहिँ त्यहाँ कर्मचारी पठाएर सेवा दिनुपर्छ भन्ने एउटा प्रेसर चाहिँ भयो। यो उद्घाटन अब के पनि सुनिन्छ भने बाहिर अरूले के भन्न सक्छ भने हस्पिटल यत्रो ठुलो सुरु गरे, सबै सेवा सुरु भएको छैन, त्यो उहाँहरूको गुनासो स्वाभाविक हो। डिपार्टमेन्ट सहितको सारा सेवा सुरु गरेर उद्घाटन गर्दा अझ उत्तम हुन्थ्यो, राम्रो देखिन्थ्यो। तर यो प्राविधिक अन्य कारणले गर्दाखेरि अब त्यसलाई पर्खिँदाखेरि यो झन लम्बिँदै जाने देखिसकेपछि अब ओपिडी बेसमै भए पनि हामीले उद्घाटन गर्न सफल भयौँ र यो उद्घाटनको कारणले गर्दाखेरि सरकारलाई प्रेसर बन्या छ, माथिल्लो निकायलाई प्रेसर बन्या छ, प्रेसर भएको छ। अब यसलाई कसरी फुलफेज गर्ने, अब जनताबाट पनि प्रेसर आउला, स्थानीयबाट पनि प्रेसर आउला भन्ने हिसाबले यो उद्घाटन गरेको केही हदसम्म राम्रै भएको छ भन्ने मेरो बुझाइमा छ। अब डाक्टर साहबले अघि पनि भन्दै हुन्थ्यो होइन, त्यो अस्पतालबाट पाउने सेवा चाहिँ के हो त, के कस्ता सेवाहरू पाइन्छ? यसलाई तत्काल अहिले ओपिडी बेसमा हामीले सुरु गऱ्यौँ र यो 50 बेडको अस्पताल हो जस अन्तर्गत हाम्रोमा त्यहाँ सेवाहरू यो भेगमा आयुर्वेद प्रदेश नम्बर 1 मा यति धेरै सेवा भएको आयुर्वेदको पहिलो अस्पताल हो। 50 बेडको अस्पतालमा हाम्रो सेवा पहिलो भनेको इमर्जेन्सी सेवा, हामीले इमर्जेन्सी सेवा पनि दिन्छौँ त्यहाँ। त्यस पछाडि ओपिडीहरू जस्तो सर्जरीका ओपिडी छुट्टै हुन्छ, मेडिसिनका ओपिडी छुट्टै हुन्छ, आँख कान घाँटी इएनटी भन्छौँ त्यसका ओपिडी छुट्टै हुन्छ। त्यसपछि स्त्री प्रसुति हैन, गाइनी एन्ड अब्सको ओपिडी छुट्टै हुन्छ। त्यस पछाडि हाम्रो प्राकृतिक चिकित्सा लगायत सहितको ओपिडी छुट्टै हुन्छ। वैकल्पिक चिकित्सा अन्तर्गत हाम्रो होमियोप्याथी पनि त्यहाँ जोडिन्छ। होमियोप्याथिक चिकित्सा पनि एउटै हस्पिटल भित्रै सुरु हुन्छ, होमियोप्याथिक चिकित्सा पनि जोडिन्छ। फिजियोथेरापी सेवा त्यहाँ उपलब्ध हुन्छ। त्यस पछाडि ओटी, मेजर ओटी, माइनर ओटी सहितको सेवाहरू त्यहाँ सञ्चालन हुन्छ। र गाइनीमा स्पेसली गाइनीमा हाम्रो डेलिभरी सेवा सिएस सहितको सेटअप छ। हाम्रो एडमिट गरेर सिएस गरेर नर्मल डेलिभरी सबै सेवाहरू हाम्रो त्यहाँ सञ्चालन हुन्छ। त्यसपछि जनरल ओटी को लागि छुट्टै ओटी सेटअप छ त्यहाँ, त्यो ओटी सेटअप सञ्चालन हुन्छ। ल्याब सेवाहरू छ,
अल्ट्रासाउन्ड, इसिजी, एक्सरे र आयुर्वेदको उपचारकै क्रममा पञ्चकर्म सेवा विशेष गरी हैन पञ्चकर्म सेवाको छुट्टै युनिट छ, सबै रोगहरूको लागि छुट्टै युनिट छ। अर्थो जस्तो हाम्रो आयुर्वेदमा वात व्याधि भन्छ, जोइन्टसँग सम्बन्धित, त्यसको छुट्टै ओपिडी हुन्छ, छुट्टै सर्जरी त्यसलाई आवश्यक छ भने त्यो सर्जरीहरू पनि सेटअप सहितको यो सुरु हुन्छ। तर यसको अर्थ यो सेवा यही आर्थिक वर्ष सबै हामीले फुलफिल गर्न सक्दैनौँ। त्यसको लागि जनशक्ति त आए, जनशक्तिको लागि पनि बजेट चाहिन्छ, तलब चाहिन्छ र यो वर्षको बजेट कार्यक्रम अन्तर्गत सबै फुलफिल गर्न सक्दैनौँ। यो बेसिक अहिले आएको बजेट कार्यक्रममा हामीले देखेको एकजना विशेषज्ञ नभौत एमडी मेडिसिनको हुन्छ, एकजना सर्जरीको एमडी हुन्छ, एमएस हुन्छ, एकजना गाइनीको हुन्छ, स्त्री महिला रोगहरूको लागि त्यसको हुन्छ, त्यसपछि एकजना चाहिँ तपाईँको जेनरल मेडिसिनकै गरिकन विशेषज्ञ छ, त्यसपछि मेडिकल अफिसर छ। यति सेवा हामीले 3टा सेवाहरू मुख्य रूपले सुरु गर्छौँ यो वर्ष। त्यस पछाडि आगामी वर्षको बजेट कार्यक्रममा बाँकी जति पनि बाँकी रहेका फुलफेजका चिजहरू सबै सञ्चालन हुन्छ। भनेपछि यति थुप्रै सेवाहरू हुन्छ हैन, सबै अन्य अस्पतालमा हुने सेवा सबै सेवा हुन्छ। तर पनि अझै पनि यो आम मानिसमा भनौँ, आम पब्लिकमा चाहिँ यो आयुर्वेदतिर त्यति आकर्षण अझै पनि बढ्न सकेको छैन। किन यस्तो होला डाक्टर साहब? हाम्रो नेपाल सरकारबाट स्थापना भएका आयुर्वेद औषधालय, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र अहिलेसम्म चलिराखेको के हो भने ओपिडी बेसमा इन्डोर सहितको यी सबै सेवाहरू सहितको सेवा अहिलेसम्म देशैभरिको अवस्था यही छ, सञ्चालन भएको छैन। जस कारणले गर्दाखेरि अब इमर्जेन्सी सेवा दिने गरी जब यहाँ सुरुवात हुन्छ त्यसपछि आयुर्वेदमा पनि इमर्जेन्सी हुन्छ, आयुर्वेदमा पनि डेलिभरी हुन्छ, सर्जरी हुन्छ, सिएस हुन्छ, ती कुराहरूको म्यासेज जान्छ। र एउटा के छ भने हाम्रोमा इमर्जेन्सी आयुर्वेद विधिबाटै इमर्जेन्सी ड्रगहरू छैन। तर के छ भने कुनै पनि उपचार चिकित्सा पद्धति आफूमा पूर्ण छैन। एउटा केही पाटो आयुर्वेदबाट लिनुपर्ने हुन्छ, केही अन्य प्याथबाट लिइन्छ। अब टेक्नोलोजीका कुराहरू छ, प्रविधिका कुराहरू छ, एक्सरे भयो, यो कुनै एउटा पैथको चिज होइन, यो त के भयो भने फिजिक्सका चिज हो। हामीले रोग डायग्नोसिसको लागि चाहिने जति पनि टुल्सहरू छ हामी जहाँबाट पनि युज गर्न सक्छौँ। र इमर्जेन्सी ड्रग बाहेकका जति पनि रोगहरू छ सबै रोगको आयुर्वेदमा उपचार छ। तर के भयो भने ओपिडी बेसमै सबै रोगको उपचार गर्न सम्भव छैन, देखिँदैन। इन्डोर सहितको बेड सहितको हस्पिटल स्थापना भएकै थिएन, विशेषज्ञ चिकित्सकहरू आएकै थिएन। र यो सुरुवात भएपछि मलाई जहाँसम्म लाग्छ 2-4 वर्ष यो चलिसकेपछि आयुर्वेदमा पनि त्यो किसिमको आकर्षणहरू बढ्दै जानेछ। र हाम्रो इमर्जेन्सी पनि हामीले एलोप्याथको चिकित्सक राखेर भए पनि, हाम्रै चिकित्सकलाई ट्रेन गरेर भए पनि हाम्रो इमर्जेन्सी सेटअपमा इमर्जेन्सी ट्रिटमेन्ट गर्ने गरी हामीले यो प्रादेशिक अस्पताललाई अगाडि बढाउने कोसिस गर्छौँ। र तत्काल जुन कन्सेप्टहरू छ, गलत धारणाहरू छ, आयुर्वेदले सबै हेर्न सक्दैन। मलाई जहाँसम्म लाग्छ यो अस्पताल आफ्नो पूर्ण रूपमा फङ्सनमा आइसकेपछि, आफ्नो कार्यक्रम अगाडि बढाइसकेपछि यो मिथ्याहरू हट्ला। भनेपछि अहिलेसम्म सुविधा सम्पन्न अस्पताल नभएको कारणले पनि आयुर्वेद चिकित्सा पछि परेको एकदम भन्न मिल्छ नि? हजुर। अब कुनै पनि चिज हजुरले केही कुरामा विज्ञता हासिल गर्नु, जबसम्म त्यो आफ्नो प्रदर्शन गर्न पाउनुहुन्न भने हजुरको बारेमा जान्न सक्दैन अरूले। आयुर्वेदमा त्यो समस्या देखिएको थियो। पूर्वाधार, जनशक्ति र फुल सेटअपको हस्पिटल पनि सञ्चालनमा नआएर आयुर्वेदप्रतिको धारणा त्यो बन्न गएको। अब डाक्टर साहबले भनिरहँदा अहिले जति पनि आयुर्वेदिक अस्पतालहरू सञ्चालन भएका छन् हैन, त्यो त आखिरी फुल फेजमा नेपाल सरकारले नै सञ्चालन गरेका छन् नि त, जहाँ त सेवा निःशुल्क छ हैन। तर पनि सरकारले किन त्यो आयुर्वेदलाई चाहिँ पछि पारेर एलोप्याथिकलाई मात्रै अगाडि बढायो? अब यसमा दुई फ्याक्टरहरू धेरै छ हैन। यसलाई यसै विषयमा बहस गरियो भने धेरै बेर पनि हुन जान्छ। के भयो भने एक विदेशी लगानी कम भयो, आधुनिक चिकित्सा पद्धति विदेशको लगानी छ, WHO मा त्यो WHO को लगानी छ त्यसमा। त्यसपछि सरकारले पनि यसमा इमर्जेन्सी छैन। अहिले के कन्सेप्ट आयो भने जुन एलोप्याथका केमिकल मेडिसिन छ कतिपय अवस्थामा तत्काल एक्सन गर्छ हैन। त्यसपछि स्वास्थ्यको म्याक्सिमम लगानी अन्तर्राष्ट्रिय लगानी हो।
त्यो अन्तर्राष्ट्रिय लगानी भनेको कुनै पनि चिजलाई इस्टाब्लिस गर्न सबैभन्दा पहिला पैसैको आवश्यकता पर्छ। जसकारण गर्दाखेरि आयुर्वेदमा नेपाल सरकारले आफ्नो क्षमता अनुसारको आफ्नो बजेट मात्रै लगानी गरेको र त्यो भएर पनि र यो परम्परागत चिज आयुर्वेदको विधा हैन, यसले जडीबुटीबाट के काम गर्ला, तत्कालै कतिपय रिलिफ इमर्जेन्सी मेडिसिनहरू पनि यसमा विकास नभइसकेको। आयुर्वेदमा मेडिसिन छैन भने त होइन, तर यसको विकास विस्तार नभएको कारणले गर्दाखेरि पनि यसलाई सरकारले फेरि देशको नीति, राष्ट्रिय अन्तर्राष्ट्रिय नीति अन्तर्गत नै आउँछ। विदेशी लगानी छ, विश्वभरि नै आधुनिक चिकित्सा पद्धतिको बोलबाला छ। जुन आफ्नो परम्परागत उपचार हरेक देशको छ, त्यसलाई दबाएर जसरी यो फस्टाए, त्यो अन्तर्राष्ट्रिय लगानीकै कारणले पनि यो फस्टाएको हो। अब यो अस्पताल यति ठुलो लगानीमा सुरु भएको छ, तर गाउँमा स्थापना भएको छैन। अब यो गाउँमा चाहिँ सेवाग्राहीहरू आउलान् त डाक्टर साहब? यत्रो ठुलो संरचना, यति धेरै सेवाहरू भएको हस्पिटलको लागि मेरो बुझाइमा यो उपयुक्त ठाउँमा हो। हस्पिटल भनेको के हो भने अब यहाँले वीर हस्पिटललाई हेर्न सक्नुहुन्छ। बीच बजारमा एक समयमा त्यो राम्रो देखिन्थ्यो। आज त्यसलाई सेवा विस्तार गर्दाखेरि, त्यसलाई अपग्रेड गर्दाखेरि, बढाउँदाखेरि कति गाह्रो भएको छ। त्यहाँ जग्गै पाउन गाह्रो छ हैन। भनिसकेपछि एउटा अस्पताल के हुन्छ भने सकेसम्म त्यो बस्तीभन्दा बाहिरै हुनुपर्छ। वेस्ट प्रोडक्टदेखि लिएर अनेक कुराहरू हुन्छ त्यसमा, जसको कारणले गर्दाखेरि त्यो लोकेसन मेरो बुझाइमा एकदम उपयुक्त छ। र रहेको कुरो यो ठ्याक्कै बजारमा छैन। हाम्रो यो दमक बजारबाट मलाई जहाँसम्म लाग्छ 4 किलोमिटर पिचको बाटो, 4-5 मिनटको बाटो हो। र अहिले पनि हस्पिटल जानको लागि चाहिने एकदम व्यवस्थित बाटो छ। र के भन्छ भने हैन, हस्पिटलको लागि हामीले रोग लाग्यो भने इन्डियाको दिल्लीसम्म पुग्छौँ, दमकका मान्छे काठमाडौँ पुग्छौँ। भनिसकेपछि पाएक अपाएक भन्दा पनि त्यो संस्थाले दिने विश्वसनीय सेवामा भर पर्छ हैन। मान्छे पुग्छ जसरी जहाँ पनि पुग्छ, तर त्यहाँ उपलब्ध हुने सेवा चाहिँ विश्वसनीय हुनु पर्यो, राम्रो हुनु पर्यो। लोकेसनको हिसाबले लखनपुरको जुन वडा नम्बर 7 को हाम्रो यो प्रादेशिक हस्पिटल छ, उपयुक्त छ, एकदम राम्रो ठाउँमा छ, क्राउड छैन। भनेपछि सेवाले प्रभाव पार्छ। सेवाले प्रभाव पार्छ। के भन्छ भने मन्दिर र हस्पिटल जहाँ खोल्नुस् राम्रो छ भने मान्छे पुग्छ। भनेपछि सेवा जति राम्रो हो, जति टाढा भए पनि बिरामीहरू अथवा सेवाग्राहीहरू आउनुहुन्छ। हामी लगभग कार्यक्रमको अन्त्यमा पुगिसकेका छौँ हैन। अन्तिममा मैले तपाईलाई सोध्न छुटाएका कुरा र तपाईको व्यक्तिगत तर्फबाट र सिङ्गो अस्पतालको तर्फबाट। पहिलो कुरो, यो स्थापना उद्घाटन भइसके पछाडि जनताहरूलाई, यहाँको स्थानीयहरूलाई के लाग्ला भने सबै सेवाहरू अहिले तत्काल दिनुपर्ने हो। त्यो स्वाभाविक पनि हो, जनताको माग। तर हाम्रो यो विविध कारणले अघि पनि मैले कुरो गरिसके, जस कारण गर्दाखेरि तत्काल ओपीडी सेवा अहिले सुरु भइसकेको छ। यहाँहरू सम्पूर्ण हैन, स्थानीयवासी, जिल्लावासी सम्पूर्णलाई यो प्रादेशिक अस्पताल भएको प्रदेशभरिकै रेफरल सेन्टर, आयुर्वेदको सबै जिल्लाहरूको गर्न नसकेका उपचार आयुर्वेद पद्धतिबाट यही रेफर हुने हो। रेफरल सेन्टरको रूपमा यो रहेको अवस्था छ। यहाँहरू अहिले ओपीडी बेसमै भए पनि जतिजनाले हाम्रो यो हिमशिखर टेलिभिजन सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ, यहाँहरूले उपचार लिन आउन सक्नुहुनेछ। अहिले हाम्रो ओपीडी बेसमा सञ्चालन भइसकेको अवस्था छ। र यो अहिले चुनावपछि लगत्तै हाम्रो अस्थायी दरबन्दी पनि स्वीकृत हुन्छ र विशेषज्ञ सेवा सहितको सकेसम्मको हाम्रो यो वर्षको बजेट कार्यक्रम अन्तर्गत रहेर बढीभन्दा बढी सेवा सुचारू गर्ने, सञ्चालन गर्ने हाम्रो प्लान रहेको छ र यो सञ्चालन पनि गर्छौँ। र अन्त्यमा यो प्रादेशिक आयुर्वेद अस्पतालको निमित्त कार्यालय प्रमुखको हैसियतले मलाई बोलाएर आफ्नो त्यो अस्पतालको अहिलेको हालको गतिविधि के रहेछ भन्ने भन्न मौका दिनुभयो। त्यसको लागि हिमशिखर टेलिभिजनको सम्पूर्ण परिवार र यहाँलाई पनि विशेष धन्यवाद। हस् डाक्टर साहब, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रम हिमशिखर टक सोलाई उपलब्ध गराइदिनु भयो। यसका लागि म लगायत मेरो सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद। दर्शकबिन, आज हामीले प्रादेशिक आयुर्वेदिक अस्पतालका निमित्त प्रमुख डाक्टर अनिल कुमार यादवसँग अस्पतालका विषयमा कुराकानी गऱ्यौँ। यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित
म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।